This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार, सुप्रभात, गुड मर्निङ. यहाँलाई स्वागत छ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा. आज सोमबारको दिन समीर पनि मसँग छ र बिहान बिहान चिसो चिसो न्यानो के छ त कुरा समीर? अब शेष के भनौँ, अहिले देशभरि बादलहरू छाउने क्रम अलिक बढेको छ. हालसालै हुन त पुसमा त्यति बादल लाग्नुपर्ने मौसम त होइन. फेरि आज पुसको 12 गते भइसकेको अवस्थामा घमाइलो उज्यालो न्यानो दिन हुनुपर्ने ठाउँमा अहिले चाहिँ नि पश्चिमबाट बादलको एक ठुलो ग्रुप आइरहेछ र यसले चाहिँ नि आज पनि र भोलि पनि बादल सहितको दिन र देशको मध्य र पश्चिममा चाहिँ नि भोलि अथवा पर्सि पानी पर्ने पनि सङ्केत दिएको छ. अब हेर्दै जाउँ के हुन्छ. तर अब चाहिँ अलिकति न्यानो घामको सट्टामा चाहिँ नि बादल सहितको दिनचर्या हेर्नुपर्ने बाध्यता हाम्रो सामु आएको छ आउँदा 2-3 दिनको लागि. त्यसबाहेक अवश्य बिहान काठमाडौँको तापक्रम आज बिहान बादल क्लाउड कभरले गर्दा होला अलिकति बढेको छ. 6.2 डिग्री छ, जब हिजो अस्ति 4 बजे हेर्छ थियो. अब हेरौँ के हुन्छ, पानी पर्छ पर्दैन. त्यही त सूर्योदय र सूर्यास्तको क्रममा भने चाहिँ आज 6 बजेर 52 मिनटमा सूर्योदय हुँदै गइरहेछ भने 5 बजेर 16 मिनटमा आज सूर्यास्त हुन्छ. र समयले भने जस्तै गरी आज अलिकति सायद बदली लागेको हो र हिजो अस्तिको कम्पेरिजनमा अलिकति न्यानो पनि दिन्छ. अब यही न्यानो दिनलाई अझ रमाइलो बनाउनलाई समीर आज बिहान बिहान हामीले कुरा निकालिहाल्नुपर्छ. हाम्रो टाइटल स्पोन्सर भाइनेटले चाहिँ आफ्नो सबै ग्राहकहरूको लागि र हामी सबैजनाको लागि चाहिँ एउटा नयाँ योजना ल्याएको छ. त्यसको कुरा त हामीले बिहान बिहान गर्नै पर्यो. एकदमै. र हाम्रो साथीहरू हुनुहुन्छ भाइनेटमा, उहाँहरूले आज हाम्रो देखिहाल्नुहुन्छ. उहाँले 75 MBPS को एउटा मिनी प्याक ल्याउनु भएको छ, जसले गर्दा चाहिँ नि उहाँले चाहिँ ग्राहक बन्नुभयो भने 800 रुपियाँ प्रति महिना तिरेर 75 MBPS को सुपर फास्ट इन्टरनेट पाउन सक्नुहुन्छ. एकदम इन्ट्रेस्टिङ प्लान छ र एकदम राम्रो प्लान छ मेरो विचारमा. त्यही त. अब यो नयाँ वर्ष 2022 को अफर हो समीर, होइन? यसमा चाहिँ सिम राखेर पनि फेरि 4 GB दरले चाहिँ महिनाको 1 वर्षसम्म 48 GB पनि तपाईँले डेटा पाउन सक्नुहुन्छ. सो यसमा विभिन्न किसिमको फेसिलिटिजहरू छ, विभिन्न किसिमको स्पेसल अफर्सहरू छ. त्यसको लागि चाहिँ यहाँले भाइनेटको सोसियल मिडियाको पेजहरू, फेसबुक पेज, इन्स्टाग्राम पेज अथवा वेबसाइटमा गएर अरू फर्दर इन्फर्मेसन पनि लिन सक्नुहुन्छ. उहाँलाई फलो पनि गर्न सक्नुहुन्छ. र यहाँहरूको अहिले एक्जिस्टिङ अफरहरूमा चाहिँ भन्दा यो अफर यहाँलाई पक्कै पनि राम्रो लाग्नेछ र तपाईँले आफ्नो नयाँ अफर लिएर यो सुपरफास्ट, होइन, 75 मिनी 75 प्याकको चाहिँ फेसिलिटी लिन सक्नुहुन्छ. एकदमै राम्रो अफर हो यो त. झन्डै 800 रुपियाँमा 75 MBPS भनेको त इट्स अ भेरी गुड स्पिड, होइन? अस्ति 2 हप्ता अगाडि मात्र उहाँले अल्ट्रा 5 भन्ने 175 MBPS को पनि प्लान ल्याइसक्नु भएको छ. तपाईँले उहाँसँग सम्पर्क गरेर कुन चाहिँ प्लान तपाईँलाई लिनु चाहनुहुन्छ त्यही लिनु होला. र यति भन्दै आशिष, अब आज हामी न्युज एन्ड करेन्ट एफेयरमा छौँ. इन्ट्रेस्टिङ, अब एकदम इन्ट्रेस्टिङ नेपालकै न्युज एन्ड करेन्ट एफेयरमा मलाई एकदम मन परेको समाचार आएको छ. त्यो भनेको विद्युत चुहावटको. हामीहरू पहिले चुहाट भयो, हाम्रो सबै बिजुली खेर गयो भन्छौँ. अहिले त त्यो कन्ट्रोलमा आउनु थालेछ है. त्यही त. अब विद्युत चुहाट भनेको वेस्टेज हो, जुन वेस्टेज चाहिँ हामी सबैजनाले पैसा चाहिँ तिर्नुपर्छ, तर त्यसको फाइदा कसैले लिन पाउँदैन. र नेपाल विद्युत प्राधिकरणले चाहिँ चालु आर्थिक वर्षको पहिलो 4 महिनामा प्रणालीमा लगेको विद्युत चुहाटलाई घटाएर 14.3% झारेको छ. यो चाहिँ झन्डै 2.8% भन्दा पनि 3% चुहाट चाहिँ कम भएछ यो पोहोर सालको आधारमा. यो पहिलो 4 महिनामै यो उपलब्धि चाहिँ एकदमै राम्रो उपलब्धि हो. अब यो भनेको चाहिँ जे भए पनि यसलाई अहिले हाम्रो पैसा पनि कम गरेको छ. अहिले विद्युतको चाहिँ फेरि यो पुस महिना चाहिँ विद्युतको उच्च भनौँ न डिमान्ड पनि बढ्ने बेला भएको भएर अहिले चुहाट घट्नु भनेको चाहिँ समग्रमा सबैजना ग्राहकहरूको लागि फाइदाको कुरा हो.
त्यही त अब आर्थिक वर्ष 77-78 चाहिँ फेरि बढेको थियो गत वर्ष हिसाबले झन् नै 2% चाहिँ बढेको थियो 77-78 भने यस वर्ष चाहिँ फेरि उहाँहरूले घटाउन सफल हुनुभएको छ एकदमै राम्रो विद्युत चुहाटले पहिले गर्दा हामी ग्राहकहरूलाई घाटा हुन्छ किन हामीले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ भने पैसा नतिर्ने व्यक्तिहरूले पनि त्यसमा फाइदा उठाउनुहुन्छ जबकि पैसा हामी चाहिँ सबै पैसा तिर्ने नतिर्ने मान्छेले फाइदा उठाउँदा ठिक भएन नि त्यसले गर्दा चाहिँ नि अहिलेको नेतृत्वले अहिलेको प्राधिकरणको नेतृत्वले जे काम गरिरहेछ एकदम सराहनीय छ र अझै चुहाट अझ झार्नुपर्ने चाहिँ देखिन्छ तर जति भयो त्यो एकदमै राम्रो छ त्यसलाई अझ बढाउने काम गरौँ त्यही त यसपालिको लक्ष्य चाहिँ 15.5% चुहाटमा राख्ने रहेछ त्यसले गर्दाखेरि अहिले यो 4 महिनामै हामीले चाहिँ यो कम गरेको भएर यस वर्षको चाहिँ यो चालु आर्थिक वर्षको चाहिँ चुहाटको दर चाहिँ मेन्टेन हुने भनेर उहाँहरूको प्रोजेक्सन छ र विद्युत चुहाट रोक्नलाई चाहिँ अब हामीहरूले पनि एज अ ग्राहक चाहिँ सबैजना अलिकति सजग हुन पर्यो अलिकति राम्रो वायरिङ युज गर्न पर्यो प्लस जथाभावी हैन त्यो हुक लगाएर चाहिँ डाइरेक्ट लाइनबाट बिजुली तान्ने बिजुलीको चाहिँ अननेसेसरी तारहरू यता र उता तान्ने यस्तो कामहरू गरेको छ र गर्न पनि भएन र अरूले गरेको छ भने पनि त्यसलाई गर्नबाट रोक्नु पर्यो र सम्बन्धित निकायमा चाहिँ सूचना पनि दिनु पर्यो त्यस्तो कसैले गरिरहेछ बदमासी भन्ने किनभने धेरैजनाले चाहिँ डाइरेक्ट लाइनबाट चाहिँ हुक गरेर बत्ती तानेर गर्ने चलन छ त्यो चाहिँ राम्रो पनि होइन सुरक्षित पनि होइन र समस्त देशलाई सबै ग्राहकलाई त्यसको असर पर्नुपर्छ किनभने त्यो पैसा हामीले तिर्नुपर्छ आखिरको अफकोर्स फेरि अर्को कुरा दर्शकलाई नि याद होला हामीलाई नि याद छ हामीले पटक पटक हाम्रो सोबाट भन्दै आइरहेछौँ कि महसुल घटाएको छ विद्युत प्राधिकरणले आम ग्राहकलाई त एकदम सस्तो बनाएको छ बिजुली अझ सस्तो बजाउने क्रममै छ यदि विद्युत चुहाट अझ रोक्ने हो भने त त्यो विद्युत अझ पनि सस्तो हुन्छ हामीले जति सबैले एक मुष्ट हिसाबले एक रूपले हामीले काम गऱ्यौँ भने आफ्नो तर्फबाट चुहाटलाई कन्ट्रोल गर्यो भने मद्दत गर्यो भने त्यो विद्युतको पैसा अझ सस्तो हुन्छ र हामीले अझ सस्तोमा विद्युत चलाउन पाउँछौँ भनेपछि सबैको हितमा छ के त्यसले गर्दा चाहिँ नि भर्खर अश्वती भने जस्तै हामीहरूले अब चुहाटलाई चाहिँ हुन पनि नदिउँ भएको ठाउँलाई बरु कम्प्लेन गरौँ डिरेक्टली कम्प्लेन नगरे पनि प्राधिकरणलाई खबर गरिदिउँ कसैले चोरिरहेछ के गरिरहेछ भने किन उहाँले चोरिँदाखेरि चाहिँ तपाईँले हामीले घाटा बेहोर्नु पर्ने हुन्छ र हामीले महँगोमा बिजुली किन्नुपर्ने हुन्छ त्यसले गर्दा यो कुरा चाहिँ एकदम ध्यान दिनु जरुरी छ अब विद्युत चुहाट सँगसँगै हाम्रो डेली सेगमेन्ट कोभिड अपडेट पनि हामी एकचोटि यहाँलाई देखाइहाल्छौँ किनभने कोभिडको पनि के छ त अहिलेको अवस्था हेरिहालौँ स्क्रिनमा कोभिड अपडेट छ झन्डै पिसिआर र एन्टिजेन 7,000 र 2,000 गरेर झन्डै 10,000 को हाराहारीमा टेस्ट एभरेजमा भइरहेछ समीर अब यसमा हाम्रो रिपोर्टेड केसेसहरू त 219 छ अब यो भनेको हाम्रो एउटा सर्टन पर्सेन्टेज हामीले मेन्टेन गर्ने रहेछौँ र राम्रो कुरा मैले यसो धेरै पछि याद गरेको एक्टिभ केसेस पनि 5,000 भन्दा कम आएको छ 5,200 100 300 600 भइरहन्थ्यो अहिले 4,906 भनेको यो पनि राम्रो एकदमै पहिलोचोटि हो विगत 5-6 महिनापछि हाम्रो सक्रिय सङ्क्रमित जुन एक्टिभ केस जुन भन्यो 5,000 टोटल 4,906 एकदमै राम्रो सङ्केत हो त्यो भनेको घट्ने क्रम जारी छ अब यता ओमिक्रोनको कुरा छ ओमिक्रोनले त्यति अहिले नेपालमा त्यो के भन्ने शक्ति जमाइसकेको देखिन्न अहिलेसम्म समुदायमा होइन अब इन्डियामा पनि अलिअलि बढेको भन्ने कुरा छ तर जुन लेभलमा डेल्टा बढेको थियो त्यो लेभलमा ओमिक्रोन बढेको देखिन्न है अब अहिलेसम्म प्रारम्भिक नतिजा हेर्दा बढेको छ तर डेल्टाको हिसाबले बढेको देखिन्न अब हेर्दै जाउँ के हुन्छ अशिष तर जे होस् अहिलेसम्म हामीहरू राम्रो ठाउँमा छौँ अब यो क्रिसमसको हल्ला यसरी भिडभाड र अब न्यू इयर्सको भिडभाडले केही गर्छ कि भन्ने अब शङ्का गर्ने ठाउँहरू छन् तर हेरौँ नहुन पनि सक्छ आखिर हामीले दसैँ तिहार पनि पार गऱ्यौँ जाडोमै छौँ त्यसरी बढेको त छैन अब हेरौँ के हुँदो रहेछ त्यही त अब तिमीले ओमिक्रोनको कुरा गरिहाल्यो ओमिक्रोनको प्रभाव चाहिँ फेरि हाम्रो दक्षिण एसिया भन्दा पनि विशेष गरी युरोप र अमेरिकामा चाहिँ अहिले धेरै ठुलो प्रभाव देखेको छ त्यसको प्रभाव चाहिँ विशेष गरी अहिले उडान विमान सेवामा फरक परेको छ 3 दिनको अवधिमा यो क्रिसमसको हाराहारी क्रिसमसमा धेरैजना मान्छेहरू ट्राभल गरेर हुन्छन् आफ्नो घर गइरहेका हुन्छन् आवत जावत बढी हुन्छ यो 3 दिनको अवधिमा यो पछिल्लो 3 दिनमै पनि विश्वभरि झन्डै 6,000 उडानहरू चाहिँ रद्द भएको छ क्यान्सलेसन्सहरू भएको रहेछ समीर हैन अब यसको मुख्य कारण चाहिँ ओमिक्रोनको इन्फेक्सनले नै गरेर भनिन्छ र अहिले चाहिँ धेरै जस्तो फ्लाइटहरू डिले पनि हुने धेरै ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ अहिले संसारभरि नै दुःख पाएको अवस्था छ किनभने अहिले विमान सेवाहरू चाहिँ सबैजना अलिकति एक्सेसिभ भनौँ न कन्ट्रोल अलिकति सबैजनाले सुरक्षाको मापदण्ड यो सबै कुराले गर्दाखेरि पनि धेरै समस्या देखेको रहेछ यस्तो हेर्न एकदमै इन्ट्रेस्टिङ भइरहेछ के इन्ट्रेस्टिङ भइरहेछ भन्दाखेरि
जुन जुन देशमा चाहिँ नि सक्रिय सङ्क्रमित अहिले डेल्टाले धेरै मार दियो भ्याक्सिन भन्दा पनि एक्चुअल इन्फेक्सन जहाँ जहाँ सङ्क्रमणले बढी चाप जमाएको थियो सङ्क्रमणले त्यहाँ चाहिँ नि सङ्क्रमण छिटो गएको देखिन्छ। जस्तै साउथ अफ्रिकामा जुन अस्ति अत्यधिक रूपमा सङ्क्रमण बढेको थियो अहिले घटिसक्यो। साउथ अफ्रिकामा बढेको 1 महिना नबित्दै घटेर अब बिस्तारै न्यून हुन गइसकेको छ भने युरोपमा जाने फेरि अमेरिका जाने एकदम भत्त बढिरहेको छ। हुन त अस्पतालमा भर्ना हुने मृत्यु हुनेको सङ्ख्या एकदमै न्यून छ तर सङ्क्रमण जाने बढेको छ। तर त्यही कुरा फेरि भारतमा अहिले मैले भर्खरै कुरा निकालेँ सङ्क्रमण बढ्ने क्रम छ तर जुन हिसाबले डेल्टा बढेको थियो भनौँ न 7-8 महिना अगाडि त्यो हिसाबले ओमिक्रोन बढेको देखिन्छ। हुन त प्रारम्भिक समय भन्छौँ हामीहरू हुँदाखेरि प्रारम्भिक भन्न थाले पनि 2 महिना हुन लागिसक्यो तर पनि नेपालमा यसो त्यो देखाएको छैन। तर तिमीले जस्तै युरोपमा चाहिँ नि अब कति ठाउँमा लकडाउन अब पार्सल लकडाउन केही लकडाउन सुरु भइसकेको छ। अमेरिकामा पनि अब मास्क लाउनु जरुरी गरिसकेको छ। बेलायतमा आउटडोर जाँदा पनि मास्क लाउनु पर्ने भनेको छ। क्रिसमस न्यु इयर मनाए पनि कन्ट्रोलमा मनाउनु भनेको छ। भने चाहिँ अलिकति ठाउँ हेरिकन होस् ठाउँ हेरिकन देश हेरिकन चाहिँ अलिक फरक ओमिक्रोनको प्रभाव चाहिँ फरक देखिएको छ। समान रूपमा छैन कि डेल्टा जस्तो समान रूपमा चाहिँ छैन। तर सामान्य रूपमा कुरा गर्दाखेरि चाहिँ एउटा हामीलाई सबैजनालाई एउटा आशाको कुरा चाहिँ के छ भने सबैले पनि भन्यो कि विशेष गरी अहिले चाहिँ हस्पिटलाइजेसन रेट र डेथ रेट र हस्पिटलाइजेसनमा पनि अक्सिजन चाहिने अथवा भेन्टिलेटर चाहिनेहरूको सङ्ख्या चाहिँ डेल्टा अथवा त्योभन्दा पहिलेको प्रारम्भिक कोभिडको चाहिँ जुन वेभ छ त्योहरूको कम्पेरिजनमा डेटा हेर्ने हो भने चाहिँ त्यो ग्राफ चाहिँ हो सङ्क्रमण बढेको देखेको छ। तर यसमा चाहिँ हस्पिटलाइजेसन हुने अथवा हस्पिटलाइजेसनमा पनि भेन्टिलेटरमा राखिएको अक्सिजन प्रयोगमा गरेकोहरू केसेस चाहिँ एकदमै कम छ। र अघि नै पनि हामीले भनौँ न अस्ति पनि हामीले कुरा गऱ्यौँ नेपालको तेस्रो केस पनि झन्डै 58 वर्षको उमेरको व्यक्ति भए पनि उहाँ होम आइसोलेसनमै हुनुहुँदो रहेछ भनेपछि अहिले त बिस्तारै ठिक पनि भयो भनेपछि यसको चाहिँ तिमीले भनिहाल्यौ नि चाँडै सर्ने सक्ने तर सरेर चाहिँ प्रभाव चाहिँ अलिकति अहिलेसम्मको नतिजा हेर्दाखेरि चाहिँ त्यति धेरै फरक नपर्ने देखेको छ जो जुन चाहिँ एटलिस्ट एउटा केही न केही हामीलाई सहजता चाहिँ यसले दियो। एकदम भर्खरै बेलायतबाट आएको अनुसन्धानको नतिजा र साउथ अफ्रिकाबाट आएको अनुसन्धान नतिजा यो चाहिँ एक्चुअल अनुसन्धान हो। मा चाहिँ के देखाएको छ भन्दाखेरि ओमिक्रोन चाहिँ करिब 30 देखि 70% कम शक्तिशाली छ डेल्टाभन्दा। सङ्क्रमण चाहिँ नि करिब 3 गुणा बढी छ सङ्क्रमण गर्ने क्षमता यसको 3 गुणा डेल्टाभन्दा बढी। तर कडा जुन हाम्रो शक्तिशाली भन्छौँ अथवा रोग लगाउन सक्ने लक्षणसहित रोग लगाउन सक्ने जुन क्षमता छ त्यो चाहिँ नि कम्तीमा 30 धेरैमा 70% कम छ डेल्टाभन्दा। त्यो चाहिँ देखिएको छ अहिलेको प्रारम्भिक अनुसन्धानको नतिजाले जुन पब्लिस पनि भइसकेको छ। त्यसले चाहिँ के आशाका किरणहरू चाहिँ देखाउन थालेछ कि सायद यसले चाहिँ जुन भनेको जस्तै एक्सपेक्ट गरे जतिको यो त्यति डरलाग्दो या खतरनाक छैन कि भन्ने आश गरी ठाउँहरू दिएको छ। तर फेरि पनि यो केही नतिजामा मात्र आधारित भएर बोल्नु त भएन। तर हेर्दै जाउँ अब आउँदा दिनहरूमा के हुन्छ। अहिलेको लागि चाहिँ तपाईँले मास्क लगाउन नछोड्नुहोस् भ्याक्सिन खोप पाउन साथ लाउनुहोस् किनभने खोपले चाहिँ अर्को कुरा खोपले चाहिँ नि कडा रोग र अस्पतालबाट ओमिक्रोनको विरुद्ध पनि बचाउँछ। त्यसले गर्दा खोप चाहिँ लाउनु होला। त्यही त खोप पनि अहिले विभिन्न अस्पतालहरूमा खोप पनि अहिले दिइरहेको छ। तपाईँहरूले आफ्नो अहिलेसम्म लाउनु पाउनु भएको छैन केही कारणले लाउनु पाउनु भएको छैन सोच विचार गर्नु भएको छ भने त अहिले त खोपको पनि विश्वभरि नै धेरै ठाउँमा अहिले अस्ति हाम्रो डाक्टर पुनले नै भन्नुभयो कि यसपालि विकसित देशहरूमा टेस्ट भएर हामी अब विकासशील राष्ट्रहरूमा चाहिँ हाम्रो टेस्ट यसको खोपको हामीले फाइदा पाइरहेछौँ। त्यसले गर्दाखेरि खोप पाउनु भएको छ भने चाहिँ खोप लाउन चाहिँ नछुटाउनु होला। अहिले पनि तपाईँहरूले इनकेस केही कारणले गर्दाखेरि खोप लगाउनु भएको छैन भने चाहिँ जानुस् बुझ्नुस् अहिले पनि विभिन्न अस्पतालहरूमा मुख्य अस्पतालहरूमा चाहिँ खोप लगाइरहेको छ। खोप चाहिँ लगाउनु पर्यो र हामीले चाहिँ अब बिस्तारै अब यो ओमिक्रोनको अरू खबरहरू पनि हामी ल्याउँदै गर्छौँ तर अहिलेसम्मको चाहिँ सामान्य नै छ। हामीले अहिले आत्तिनुपर्ने अवस्था छैन र सुरक्षाको मापदण्ड चाहिँ हामीले पक्कै पनि पुरा गर्नुपर्छ। एकदम र पुष महिनाभित्रमा नेपालमा पूर्ण खोप लाउनेहरूको सङ्ख्या चाहिँ 50-50भन्दा बढी प्रतिशत हुन गइरहेको छ। र छिटै अस्ति नै हामीले सोमा कुरा गऱ्यौँ अब बुस्टर डोज एउटा लक्षित समूहलाई चाहिँ बुस्टर डोज दिनलाई पनि नेपाल सरकार सुरु गर्नेवाला छ यही पुसभित्रमै भनेपछि त्यो पनि राम्रो समाचार छ। त्यति भन्दै अहिले हामीले छोटो एउटा ब्रेक लियौँ। ब्रेकपछि अरू कुराहरू त छँदैछ। ब्रेकपछि फेरि पनि स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा।
र आज सोमबारको दिन हामी विभिन्न विशेष गरी अहिले ओमिक्रोनको हामी अलिअलि छलफल गर्दै थियौँ। अब ओमिक्रोन कोभिड यो सबै कुराको बावजुद समीर हामीले यसो कुरा गर्दाखेरि हामीले नेपालको अर्थतन्त्रको कुरा गर्छौँ, विभिन्न देशको अर्थतन्त्रको कुरा गर्छौँ, विश्वको अर्थतन्त्र कत्रो छ त भन्दाखेरि विश्वको अर्थतन्त्र चाहिँ अब अर्को वर्ष पहिलो पटक 100 ट्रिलियन भनेपछि 2022 चाहिँ 100 ट्रिलियन डलरको चाहिँ विश्वको अर्थतन्त्र पुग्ने चाहिँ प्रोजेक्सन गरिएको रहेछ। कतिवटा सुन्न हुँदो रहेछ भन्ने कुरा चाहिँ विचार गरेर हामी क्यालकुलेट गर्दैथ्यौँ होइन, हामीले कति क्यालकुलेट कति गरेको छ, कतिवटा सुन्न हुँदो रहेछ। झन्डै तिमीले हेरिहाल्यौ, झन्डै 14वटा सुन्ना चाहिँ हुँदो रहेछ 100 ट्रिलियन एकपछि 14 सुरुवात भयो। त्यो डलर है, नेपाली रुपियाँ जाने भने अर्को दुईवटा थोप्नु पऱ्यो, 16वटा नेपाली रुपियाँमा। अब त मैले बिर्सेँ, हाम्रो शङ्ख पद्म भन्ने हुन्छ होइन, त्यसमा चाहिँ अब कति हुनुहुँदो रहेछ। तर तैपनि अब समग्रमा सजिलो पार्नलाई भन्दाखेरि 100 ट्रिलियन को चाहिँ अर्थतन्त्र। यो त ग्लोबल हो नि त, यो संसारभरिको तथ्याङ्क हो। त्यसले गर्दाखेरि त्यो उत्पादनको त्यो हिसाबले चाहिँ नि अर्को वर्ष 100 हाम्रो अर्थतन्त्र चाहिँ संसारको अर्थतन्त्र चाहिँ एकपछि 16वटा सुन्ना भएको नेपाली रुपियाँ जतिको अर्थतन्त्र हुने रहेछ। र त्यही सिलसिलामा चाहिँ अब चीन पनि अब डलरको हिसाबले अमेरिकालाई जितेर अब आउँदो वर्षहरूमा चाहिँ चीन चाहिँ सबैभन्दा ठुलो अर्थतन्त्र हुने पनि प्रक्षेपण गरिएको छ, विच इज भेरी इन्ट्रेस्टिङ। अब चाइना पनि अगाडि बढ्दैछ, यो चाहिँ 2030 को प्रक्षेपण रहेछ समीर होइन। र भारतले चाहिँ फेरि अर्को वर्ष फ्रान्सलाई र त्यसपछि 2023 ब्रिटेनलाई उछिनेर विश्वको 6औं ठुलो अर्थतन्त्र बन्ने भनेर भनिन्छ। अब हामी त यसो हेर्दाखेरि यतापट्टि 2030 सम्म त माथि सबभन्दा ठुलो, तल पनि 2030 सम्म त भारत पनि 6औँबाट 5औँ 4थोमा आउला भनेपछि त हामी पनि केही कम चाहिँ नहुने रहेछ। हामीले पनि त्यो फाइदा त उठाउनै पर्ने भएपछि हाम्रो त्यो विश्वको सबभन्दा टप 5 नै पुग्ने भन्ने केही समय अर्को 10 वर्षभित्रमा भने चाहिँ दुईवटा टप 5 इकोनोमीभित्रमा टप 6 इकोनोमीभित्रमा हामीहरू पनि पर्ने भयो। र 2033 सम्म चाहिँ नि जर्मनीले पनि जापानलाई जित्ने भयो। जर्मनीको अर्थतन्त्र जापानभन्दा माथि जाने भयो भनेपछि अहिले धेरै उतार चढाव भइरहेछ। तर अब अर्थतन्त्रमा रसिया टप 10मा आउनेवाला छ अर्को 10 वर्षभित्रमा। भनेपछि यो जर्मनीको एउटा निकायले गरेको यो अनुसन्धानको आधारित भएर हामीहरू बोल्दछौँ तपाईँहरू, यो हालसालै सार्वजनिक गरेको यो अनुसन्धानको नतिजा हो। अब अर्को समाचार हामीले कुरा गर्दाखेरि यो पनि अब विश्वबाट आएकै दुनियाँको इन्ट्रेस्टिङ समाचार, दुनियाँभरिको समाचारबाट हो। यो पक्कै पनि समीरलाई इन्ट्रेस्टिङ लाग्ला, साइन्ससँग रिलेटेड रहेछ। हुन त अलिकति मेडिकल भन्दा पनि जियोलोजीसँग बढी भयो। र तैपनि अस्ट्रेलियामा 100 वर्षमा 5औँ पटक भेट्यो हिँड्ने माछा। त्यही त अब यो पनि इन्ट्रेस्टिङ रहेछ समीर। हेर्दै एकदम कस्तो अनौठो छ हेर न, यो यसको नाम पिङ्क ह्यान्ड फिस रे, म्हणजे हातको अटाउने भयो, सानो भयो होइन। यो नर्मली सुरुमा टास्मेनियामा पाएको थियो 1990मा, योभन्दा अगाडि चाहिँ 1991मा टास्मेनियामा, त्यो पनि एउटा टापु नै हो अस्ट्रेलियाको, त्यहाँ पाइएको थियो अरे। त्यो चिसो हुन्छ त्यहाँ। तर यो कस्तो रहेछ भनेपछि यो त्यो अगाडिको त्यो उसको त्यो फिल्मबाट हिँड्दो रहेछ, अनि उसको पछाडि स्विमिङ गरेकोलाई पौडी खेल्नलाई पछाडिको फिल्म पनि छ। एकदमै इन्ट्रेस्टिङ हेर न, अगाडिकोले हिँड्ने सतहमा तर पछाडिकोले चाहिँ नि पौडिने, भने एकदम इन्ट्रेस्टिङ माछा रहेछ। फेरि फिन्स पनि एकदम हातै जस्तो औलाहरू जस्तो रहेछ। सो यसो हेर्दाखेरि चाहिँ जुन अब हामीले पनि अब माछाबाट चाहिँ भनौँ न यो एम्फिबियन माछाबाट गोही भएर फेरि अहिले हामी दुई खुट्टामा आएको भनेर भनिन्छ, यो पनि यसको पनि पुरानो अवशेषहरू भेट्यो भन्नु पर्यो। अब यो 100 वर्ष अगाडि पहिलोपटक भेटिएको माछा हालसम्म 5 पटक मात्रै देखिएको रहेछ। तर यो चाहिँ अहिले रेगुलरली देखिएको भएर यसको सङ्ख्या चाहिँ धेरै छ भन्ने अनुमान गरिन्छ। त्यही 14 जति भएर छ, त्यही त। अब यसलाई चाहिँ पक्कै पनि अब यो भनौँ न यसको अनुसन्धानहरू हुन्छ र यसले चाहिँ हाम्रो चाहिँ इभोल्युसन कसरी भयो, डिफ्रेन्ट स्पिसिसहरू कसरी इभल्भ भए भन्ने कुरामा चाहिँ पक्कै पनि यसले थप जानकारी पार्ला जस्तो छ। एकदमै भनेपछि अहिले अस्ट्रेलिया भएको कुरा भनिहाल्यो। अहिलेसम्म चाहिँ करिब 14वटा ठाउँमा 14वटा देखिएका रहेछन् विभिन्न ठाउँमा। भनेपछि ती विभिन्न बेग्ला बेग्लै माछा मतलब उही माछा बेग्ला बेग्लै सदस्यहरू हुन् भनेर देखिएको छ। भनेपछि बढ्ने क्रममा हो कि भन्ने कुरा चाहिँ आएको छ। आशा गरौँ त्यो हो, किनभने हाम्रो विभिन्न प्रजातिहरू लोप भइरहेको अवस्थामा चाहिँ लोप भइसकेको ठानिएको प्रजाति पनि देखिनु भनेको एकदमै राम्रो कुरा हो। र अस्ट्रेलियामा फेरि यति धेरै प्रजाति छ, अस्ट्रेलियामा त फेरि विभिन्न प्रजातिहरू पाइन्छ जुन अरू ठाउँमा पाइन्न। राम्रो कुरा हो, गुड न्युज। त्यही त।
अब हाम्रो अराउन्ड द वर्ल्डको न्युज पछि आज ह्यापनिङ टुडेको पनि कुरा गरौँ संसारभरि के भइरहेछ भन्दाखेरि आज हामी विशेष रूपमा मनाइने हाम्रो लागि अहिले चाहिने पनि यसको सब्जेक्ट रह्यो यो चाहिँ इन्टरनेसनल डे अफ एपिडेमिक प्रिपेयर्डनेस महामारी तयारीको अन्तर्राष्ट्रिय दिवस भनेर आज संसारभरि मनाइरहेछ अब व्हाट बेटर टाइम देन राइट इन द टाइम अफ महामारी एकदमै 2019मा जुन पेन्डेमिक सुरु भयो त्यसपछि चाहिँ युएनले युनाइटेड नेसनले चाहिँ अब यस्तो दिनको चाहिँदो रहेछ अब पेन्डेमिक महामारी भनेको त खालि अहिले पो कोभिड भयो तर अन्य रोगहरू पनि आउन सक्छन् आएका पनि छन् कहिले कुन रोग होइन त्यसले गर्दा चाहिँ एपिडेमिक भनेको चाहिँ देशभित्र अथवा देशबाट अलिकति फैलिन थालेको रोगहरू बारे बुझ्नुपर्छ हामीले र त्यसको चाहिँ नि कन्ट्रोल कसरी गर्ने निगरानी कसरी गर्ने सुरुमै कसरी पत्ता लगाउने यसलाई एपिडेमिकबाट पेन्डेमिक हुन नदिनलाई के गर्ने कस्ता कदमहरू चाल्ने भनेर 2020 डिसेम्बरको आजको दिनदेखि चाहिँ नि यो संयुक्त राष्ट्र सङ्घले मनाउन थालेको दिन हो यो एकदम अब यसपालि दोस्रो वर्षमा प्रवेश गर्यो भनौँ न र एकदमै महत्त्वपूर्ण दिन हो सायद अब कोभिडले गर्दा हामीलाई एकदमै यो दिन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ अब आउँदा वर्षहरूमा नि हैन समीर अब यसो बुझिँदाखेरि त कोभिडले गर्दाखेरि सुरु भएको यो जुन भयो होइन किनभने डिसेम्बर 27 भनेपछि जब हामीले पनि याद गरौँ 2020मा कोभिडको चाहिँ अलिकति संसारभरि नै यस्तै प्रभाव पारिसकेपछि संयुक्त राष्ट्र सङ्घले सबै देशहरूलाई चाहिँ ल है यस्तो किसिमको अवस्थालाई चाहिँ तपाईँहरू प्रिपरेसन गर्नुहोस् विभिन्न गाइडलाइन्सहरू जारी गरेर यसरी गर्नुपर्छ भनेर जुन एउटा जोइन्ट कोलिसनको चाहिँ एउटा जोइन्ट प्रिपेयर्डनेस सुरु भएको थियो किनभने हामीले कुरा गर्ने गर्छौँ नोबडी इज सेफ अन्टिल एभ्रिबडी इज फेस भनेर भने जस्तै गरी सबै विश्वको लागि आह्वान गरेको भएर यो चाहिँ हाम्रो लागि चाहिँ मैले यसो विचार गर्दाखेरि यो त एक किसिमको कोभिडकै ले गर्दाखेरि हामीले पाएको दिन हो नि हैन कोभिडले गर्दा र अब विश्वभरि नै अरू पनि पेन्डेमिकहरूको लागि चाहिँ हामीले तयारी गर्नुपर्छ कसरी गर्ने भन्ने कुरालाई पनि हामीलाई धेरै कुरा सिकायो समीरले एकदमै र यसले भनौँ न यो त अप्रत्याशित थियो नि यो लेभलको त स्पेनिस फ्लू पछि त यस्तो केही भएकै थिएन जसले संसारलाई यस्तो दुःख दियो तर पनि यसलाई मध्यनजर गरिकन चाहिँ नि संयुक्त राष्ट्र सङ्घले चाहिँ नि अब चाहिँ नि एपिडेमिकको लागि चाहिँ नि अब इन्टरनेसनल डे अफ एपिडेमिक प्रिपेयर्डनेस भनेर घोषणा गरेको छ र हामीहरू पनि आज यसको सम्झनामा मनाउँदैछौँ र अब यति भन्दै आज न्युजमा जानु अगाडि आजको गेस्टको बारेमा केही भनिदिने हो त त्यही त गेस्टको हामीले फोटो राख्दैछौँ गेस्ट आज को हुनुहुन्छ त आज रञ्जित तामाङ हुनुहुन्छ आज रञ्जित तामाङ हुनुहुन्छ उहाँ चाहिँ नि माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ र उहाँले चाहिँ नि अब आज एउटा एकदम सशक्त युवा नेतृत्वलाई अब उहाँले नेतृत्व गर्दै हुनुहुन्छ भनेर उहाँलाई चिनिन्छ पनि र यति भन्दै एक्चुअली न्युजमा जाउँ के अरे वर्षा शर्मा रेडी हुनुहुन्छ वर्षा शर्मा नै हो होइन त पक्का हो नि त एकदमै ल वर्षा शर्मालाई हामीहरू वेलकम गर्छौँ न्युजमा र त्यसपछि चाहिँ हामीहरू फेरि हाम्रो गेस्टलाई लिएर आज 7:30 बजे यहाँको सामु आउनेछौँ अहिलेको लागि छोटो ब्रेक ग्यालेक्सी न्युजतिर जानु होला वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा यहाँलाई स्वागत छ ब्रेक पछि समाचार पछि आज अघि हामीले समाचार अघि नै कुरा गरिसकेका छौँ आज हाम्रो विशेष अतिथि हुनुहुन्छ उहाँ हुनुहुन्छ युवा नेता रञ्जित तामाङ उहाँ चाहिँ माओवादी केन्द्रको युवा नेता हुनुहुन्छ र झन्डै 20 वर्षदेखि राजनीतिमा सक्रिय विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्छ आज हामीले अधिवेशन लगायत अन्य कुरामा छलफल गर्न उहाँलाई हामीले निन पाएका छौँ रञ्जितजी हाम्रो सोमा धेरै धेरै स्वागत छ यहाँलाई धन्यवाद रजी यहाँलाई स्वागत गर्दै मैले पहिलो प्रश्न सोधिम नै हालेँ हजुर अघि हामीले कार्यक्रम सुरु हुन अगाडि एउटा तपाईँलाई सोधेको थिएँ कति वर्ष विद्यार्थी राजनीतिमा लाग्नु पऱ्यो भन्दाखेरि करिब 20 वर्ष जति गर्नुभएको रहेछ अब तपाईँ केन्द्रीय सदस्यको लागि आकाङ्क्षी पनि हुनुहुन्छ अहिलेको अधिवेशनमा तपाईँलाई यत्रो वर्ष राजनीति गर्दै आएपछि अब चाहिँ नि म केन्द्रीय सदस्यको लागि म काबिल छु भनेर केले चाहिँ तपाईँलाई त्यो विश्वास दिलाएको छ र तपाईँ कुन विश्वास र कुन उसको कुन भनौँ न एउटा ठोस आधार लिएर अगाडि बढ्नु भएको छ पहिलो कुरा त राजनीतिक पार्टीहरूमा अहिले युवाहरूको सहभागिताको विषयमा एक प्रकारको बहसै चलिरहेको छ पुराना राजनीतिक नेतृत्वहरू एक प्रकारले टेस्टेड भइसके तर पनि देशको काँचुली फेरिन सकेन आम जनतालाई हामीले जसरी विकास समृद्धि सुशासन लगायतको जीवनस्तर रूपान्तरणको कुरा गरेका थियौँ त्यो भएको छैन त्यसो हुँदा अरू नयाँ नेतृत्व आयो भने युवा नेतृत्व आयो भने जरुर त्यसले गर्न सक्छ कि भन्ने एक प्रकारको आम जनताको जुन अपेक्षा छ त्यो कारणले पनि प्रेरित गरिरहेको छ दोस्रो कुरा चाहिँ म नै यहाँले भन्नुभयो जस्तै लामो समयदेखि विद्यार्थी राजनीतिमा थिएँ भर्खरै मैले अधिवेशन गरेर त्यो छोडेँ
र विद्यार्थी राजनीतिमा भएको बेलामा जेलनेलदेखि लिएर जनयुद्धको प्रक्रिया, शान्ति प्रक्रिया लगायतका सबै भर्खरै भएको चाहिँ प्रतिगमन विरुद्धको सङ्घर्ष लगायतका सबै कुराहरूमा हामी चाहिँ सडकको नेतृत्व गरेका छौँ। एक प्रकारले आम युवा विद्यार्थीहरूलाई हामीले चाहिँ अपिल गरेका छौँ र न्यायको पक्षमा, समानताको पक्षमा, परिवर्तनको पक्षमा उभिने कुरामा हामीले एक प्रकारले जुन भूमिका निर्वाह गर्यौँ। अब यो कुराले के देखायो भने विद्यार्थी राजनीतिमा जुन प्रकारको भूमिका र दायित्व पुरा गरियो, अब पार्टी राजनीतिमा पनि हामी त्यो दायित्व पुरा गर्न सक्छौँ र त्यो पार्टीले हामीलाई अवसर दिनुपर्छ। तेस्रो कुरा चाहिँ हाम्रो पार्टीले पनि चाहिँ पार्टीभित्र 20% युवाहरूलाई अवसर दिने, पार्टीको टोटल चाहिँ केन्द्रीय समितिमा 20% युवाहरूलाई अवसर दिने भनिसके पछाडि 40 वर्ष मुनिको युवाहरूको एउटा आकाङ्क्षी भएका हिसाबले पनि त्यो दाबी हाम्रो मेरो चाहिँ त्यस अर्थमा भइरहेछ। अब तपाईँले भनिहाल्नुभयो, अब हुन त सबै राजनीतिक दलमा अहिले यहाँले भन्नुभयो सबभन्दा अहिले चलिरहेको बहस भने होइन यही छ कि युवा नेतृत्व, नयाँ नेतृत्व आउनु पर्यो, पुरानो नेतृत्वले आफ्नो ठाम छोड्नु पर्यो। धेरै वर्ष तपाईँले आफ्नो देखिसक्यौँ भन्नुभएको छ, तर अहिले पनि यहाँकै पार्टीमा पनि तपाईँहरूले आशा गरिरहनु भएको छ, लिन खोजिरहनु भएको छ आफ्नो स्थान, तर केही गरी युवा नेतृत्व सँगसँगै पुरानो नेतृत्वले त्यो ठाउँ दिन खोजेको छ त? तपाईँलाई कस्तो भान भएको छ भने त सजिलैसँग पाइने जस्तो छ कि यसमा अझ अलिकति भनौँ न यसमा पनि फेरि एउटा लागि पर्ने अवस्था देखिएको छ? कस्तो छ अहिलेको अवस्था अधिवेशनको? कस्तो छ भने पार्टी नेताहरूलाई अनुभूति चाहिँ के भएको छ भने अब यो बुढाहरू मात्रै भएको पार्टी बुढा हुन्छ, बुढो पार्टी जस्तो हुन्छ, युवाहरू भएको पार्टी अलि गतिशील पार्टी र अलि युवाहरू जस्तो हुन्छ। देशको जनसङ्ख्यालाई हेर्दाखेरि पार्टीमा त माओवादी त सबभन्दा धेरै युवाहरूलाई अवसर दिने पार्टीको रूपमा विगतमा थियो, तर आज 15 वर्ष 20 वर्ष पछाडि त त्यो युवा पुस्ता पनि त्यहाँ छैन। त्यसो हुँदा पार्टीलाई गति दिनको निम्ति चाहिँ माओवादीले विगतदेखि नै हाम्रो पार्टीमा युवाहरूलाई अलिकति बढी प्रोत्साहन र अवसर दिने गरिएको छ। त्यस अर्थमा नेतृत्वले युवाहरूलाई अवसर दिन्छ अथवा त्यो अनुभूति गरेछ भन्ने हामीलाई लाग्छ। तर सँगसँगै त्यहाँ पनि वर्षौँदेखि धेरै ठुलो सङ्घर्ष गरेर आएका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यति सजिलै अब हामी चाहिँ हटेर अरू युवालाई छोडौँ भन्ने उहाँहरूलाई पनि सायद लागेको छैन र हामी उहाँहरूलाई हटेर हामीलाई ठाउँ खाली गर्नुहोस् भन्ने पक्षमा पनि छैनौँ। तर के हो भने आन्दोलन भन्ने कुरा चाहिँ भावनाको हिसाबले चल्दैन, एउटा राजनीतिक आवश्यकताको आधारले जान्छ। हरेक पुस्ताको सहभागिता राजनीतिक दलहरूमा व्यक्त हुनुपर्छ। त्यो भयो भने मात्रै युवाहरूको राजनीतिप्रति आशा हुन्छ। आजको त झन् पुस्तान्तर हरेक पुस्तामा यति धेरै ग्यापिङ छ कि त्यो एकले अर्को पुस्ताको आनी बानी शील स्वभाव सबै कुराहरूलाई बुझ्दैन भन्दा हरेक युवाले देख्नु पर्यो कि माओवादी केन्द्रमा हामी जस्तो युवा साथीहरू केन्द्रीय समितिमा नीति निर्माणको तहमा हुनुहुन्छ। उहाँहरूले हाम्रो बारेमा, हाम्रो सोचको बारेमा, हाम्रो चाहनाको बारेमा, हाम्रो अपेक्षाको बारेमा, हाम्रो आवश्यकताको बारेमा बोल्ने त्यो पार्टीमा पनि हुनुहुन्छ। त्यसैले त्यो युवाहरूको पार्टी हो भन्ने बनाउनको निम्ति पनि यहाँ हामीलाई चाहिँ युवाहरूको सहभागिता पार्टीभित्र अनिवार्य छ। र यसो हुँदाखेरि हामीले चाहिँ पार्टीलाई भनेको के हो भने ठिक छ, हामी सिनियर नेताहरूलाई सम्मान गर्ने कुरामा, सिनियर नेताहरूलाई मान्ने कुरामा हाम्रो कुनै कन्जुसिया छैन। उहाँहरूप्रति हाम्रो सम्मान छ, उहाँहरूको इतिहासप्रति, उहाँहरूको योगदानप्रति हाम्रो उच्च सम्मान छ। तर आजको आवश्यकता, आजको आम राजनीतिको चाहिँ जुन ठाउँमा हामी उभिएका छौँ त्यो कुरालाई हेर्दाखेरि युवाको सहभागिता त पार्टीमा चाहियो। त्यस अर्थमा नेतृत्वले युवाहरूको सहभागितालाई व्यवस्थित गर्छ भन्ने हामीलाई लाग्छ। तर त्यो सहज भएन भने अब माओवादी केन्द्रमा चुनाव गर्ने कुरा पनि अनौठो भएन नि। हिजो यो जनयुद्धको बेलाको जस्तो अथवा शान्ति प्रक्रियामा भर्खरै आउँदाखेरिको 64-65 जस्तो माओवादी केन्द्र छैन होइन। यो 15 वर्षको राजनीतिक परिस्थितिले माओवादीलाई पनि काहीँ न काहीँ एउटा रिभ्यू गर्ने ठाउँमा पुर्यायो कि हाम्रो सिस्टम के छ, हाम्रो प्रणाली के छ, हामीले चाहिँ कहाँ सच्याउनु पर्ने छ। आजको यो खुला परिवेशमा, आजको यो राजनीतिक परिवेशमा अथवा यो अभ्यासमा आफूलाई अभ्यस्त हुनको निम्ति माओवादीले पनि आजको कतिपय कुराहरूमा आफूलाई रूपान्तरण गर्नुपर्ने जुन आवश्यकता माओवादीले महसुस गर्न खोजेको छ, त्यो महसुस गर्दाखेरि निर्वाचनमा गएर पनि एउटा विधिमा गएर पनि चाहिँ युवा नेतृत्वहरूलाई पनि प्रतिस्पर्धा गर्ने अवसर दियौँ। पार्टीले भने जस्तै 20%मा हामी युवाहरूलाई नै प्रतिस्पर्धा गर्न दिए भयो भन्ने हाम्रो कुरा छ। त्यो बाँकीमा उहाँहरू रहनुहोस्, तर कति समयसम्म रहने भन्ने कुरा पनि हामी चाहिँ नेताहरूलाई पनि भनिरहेछौँ। हाम्रो आफ्नो हामीलाई पार्टीको केन्द्रीय समितिमा हाम्रो इन्डोर्समेन्टको कुरा मात्रै हामीले गरिरहेको छैनौँ कि
सिस्टम पार्टीभित्र यस्तो बसाउँ कि एउटा व्यक्ति पार्टीको कार्यकारी भूमिकामा कति समय रहने, को के रहने, एउटा यो कुरा गर्ने। दोस्रो कुरा चाहिँ हामी यो केन्द्रीय समितिमा किन हाम्रो आवश्यकता देखिरहेका छौँ भने माओवादीको यही केन्द्रीय समिति हो जसले लामो समयदेखि नेतृत्व गरेको छ, तर पार्टीमा गति आइरहेको छैन, जनतामा विश्वास आइरहेको छैन। जनताले यो पार्टीले यत्रो राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, अब कार्यान्वयनको निम्ति पनि यो पार्टी चाहिन्छ, यसको नेता कार्यकर्ताहरूको आवश्यकता छ आज पनि भनेर मान्छेले भन्ने ठाउँ किन भएन भन्दा यो एक प्रकारले यो केन्द्रीय समिति जो केन्द्रीय समिति छ, जो स्थायी समिति छ, त्यो टेस्टेड भइसक्यो। अब त्यो पुस्ता फेरि रिपिट हुने कुरा र यो महाधिवेशनले त्यसैलाई चोख्याउने कुरा चाहिँ यो महाधिवेशनको चाहिँ औचित्य हुँदैन। यो चोख्याएर गयो भने यही कुरालाई चोख्याउने भने यो महाधिवेशनको नौटङ्की जस्तो हुन्छ। यो त्यसैले नयाँ चिज आउनुपर्छ। मलाई यसो सोध्न मन लाग्यो, जस्तो होइन तपाईँ जनयुद्धदेखि अथवा 62-63को आन्दोलनपछि त्यो बेला पनि त तत्कालीन युवा नेताहरू हुनुहुन्थ्यो, त्यो बेला उहाँहरू मूलधारमा आएर उहाँ त केन्द्रीय समिति हुनुहुन्छ, उहाँले नेतृत्वदायी भूमिका खेलि पनि रहनु भएको छ, मन्त्री पनि भइसक्नु गएको त। त्यो बेलाका युवा त्यसपछिका युवाहरू आखिर आएपछि पनि आखिर जनता माझमा दोस्रो अन्तिम चुनावले देखाइदियो कि जनताले माओवादी पार्टीलाई अथवा तत्कालीन पार्टी अहिले केन्द्र भयो माथि भएको विश्वास त त्यति दिलाउन सकेको रहन्छ नि त, जनताबाट त्यो विश्वास गुमेछ नि। त्यसको मुख्य कारक चाहिँ तपाईँ कता देख्नुहुन्छ त? हो, यही कुरा छ। हामी तुलना गरिरहेका छौँ कि त्यत्रो परिवर्तनको रातापसहित आएको माओवादी 10-15 वर्षको संसदीय अभ्यासमा कसरी त्यो चाहिँ सर्लकै तातो पानीले खुइलिए जस्तो भयो भन्ने कुरा अहिलेको हाम्रो यो महाधिवेशनको प्रमुख प्रश्न हो। हामीले जनतालाई के दिन सकेनौँ? हाम्रो नेतृत्वमाथि जनताको किन विश्वास हुन सकेन? जनतालाई हामीले किन विश्वास दिलाउन सकेनौँ? यो कुराको हामीले खोजी गर्नुपर्छ। यो कुराको हामीले कारणहरू पत्ता लगाउनुपर्छ। यो महाधिवेशनको मूल कुरा यसमा फोकस हुनुपर्छ भन्ने हामीलाई लागेको छ। सँगै अब यो तपाईँले भन्नुभयो माओवादीलाई जनताले धेरै ठुलो अवसर दिएका थिए, राजनीतिक परिवर्तनको नेतृत्व गरेर आयो भनेर मात्रै होइन कि माओवादीले खासमा एकदम भुइँ मानिसहरूको चाहिँ विषयलाई उठायो, एजेन्डाहरूलाई बोक्यो, मुद्दाहरूलाई लिएर आयो र माओवादीले वास्तवमा उठाएको मात्रै होइन यसलाई ल्यान्डिङ पनि गर्न प्रयत्न गर्छ होला भन्ने आम मान्छेको जे कुरा थियो नि, हामी त्यहाँ चुक्यौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ माओवादी जुन एउटा सामूहिक केन्द्रीकरणको रूपमा नेताहरूको एउटा राम्रो टिमको रूपमा यो हिजोको अरू राजनीतिक पार्टी जस्तो यो टुट्दैन फुट्दैन, साना साना स्वार्थहरूमा केन्द्रित हुँदैन, गुटमा विभक्त हुँदैन, यसले साँच्चै देश बनाउँछ भन्ने आम जनतालाई जे लागेको थियो नि। तर शान्ति प्रक्रियामा आउने बित्तिकै माओवादीभित्रको फुट विभाजन, एकले अर्को नेतालाई चाहिँ आरोप होइन हिलो छ्याप्नेदेखि लिएर जुन प्रकारको हिजो हामीले चाहिँ संसदमा एकदम फोहोरी खेल हुन्छ भन्छ त्यस्तो त माओवादीभित्र पनि जस्ताको त्यस्तै देखियो। यो त्यत्रो मिल्ने मोहन वैद्य, बाबुराम प्रचण्ड, बादल लगायतका नेताहरू एक ठाउँमा बसेर यो देशको कायापलट गर्नुहुन्छ होला भनेको त उहाँहरू आफै एक अर्कामा चाहिँ सङ्घर्षको स्थिति बन्यो, फुट विभाजनको त्यो तिक्ततापूर्ण र त्यो एउटा दुःखद पाटको कारणले गर्दाखेरि आम जनतालाई कस्तो लाग्यो भने यो माओवादी पनि उस्तै जोगिरहेछ। मतलब मैले अन्यथा हिसाबले कुनै समुदायलाई इङ्गित गर्न खोजेको होइन कि मतलब माओवादी पनि अरू राजनीतिक दलभन्दा पृथक रहेछ, फरक भएन भन्ने मान्छेलाई लाग्यो भने आखिर माओवादी पनि कङ्ग्रेस जस्तै हो, माओवादी पनि एमाले जस्तै हो भने त्यो त पार्टी पहिल्यै छ देशको राजनीतिमा मूल स्ट्रिममा, किन माओवादी नै चाहियो भन्ने कुरा आम मान्छेलाई लाग्यो। त्यसैले माओवादीप्रति विश्वास गिर्नुको र त्यत्रो रातापसहित आएको पार्टी पछिल्लो समयसम्म आउँदाखेरि चाहिँ आफ्नो अस्तित्व सङ्कटमा पर्ने स्थितिमा पुग्नुको एउटा मूल कारण भनेको यो हो। र यही कुरामा हामीले समीक्षा गरेर अब कसरी हाम्रा गल्तीहरू कहाँ कहाँ भए, हाम्रा चाहिँ कमजोरीहरू कहाँ कहाँ भए र करेक्सन गरेर फेरि हाम्रो एजेन्डा र मुद्दाहरू त यो माओवादी पार्टी रहे पनि नरहे पनि, यसमा नेता रहे पनि नरहे पनि यो भुइँ मानिसहरूको एजेन्डा र मुद्दा त आज पनि बक्रल्ती छ नि। म आज पनि हजुर अहिले हामी छोटो ब्रेक दिन्छु। यो कन्भर्सेसनलाई हामी फेरि कन्टिन्यू चाहिँ छोटो ब्रेक चाहिँ लिनु पर्छ। छोटो ब्रेक लिएर हामी फेरि आउँछौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ रञ्जित तामाङ, माओवादी केन्द्रका युवा नेता, र उहाँसँग हामी अलिकति यो अधिवेशनकै सन्दर्भमा र उहाँसँग पनि अलिकति यो युवा नेतृत्वको कुरामा गर्दै थियौँ। रञ्जितजी, मलाई एउटा तपाईँलाई युवा नेताको रूपमा एउटा प्रश्न सोध्न एकदम पहिलेदेखि मन थियो तपाईँ आउने भनेपछि। अहिले अलिकति पार्टीमा पनि अब निर्वाचन प्रणालीमा पनि यो व्यावसायिकता एकदमै धेरै हावी भएको छ।
सैद्धान्तिक रूपमा तपाईँले भने जस्तै गरी अलिकति भुइँ मान्छेको कुरा उठाउने, अलिकति ग्रासरुटको भन्दा पनि अलिकति प्यारासुटिङ गर्न आउने, पैसाको बलथलमा चाहिँ राजनीतिक प्रभाव लिएर आउने, त्यसपछि नेतृत्व लिने अनि आफ्नो आफ्नो स्वार्थहरूलाई मात्रै अगाडि लिएर जाने चाहिँ धेरै देखिएको छ। अब युवा नेताको रूपमा यसलाई काउन्टर गर्नलाई चाहिँ तपाईँले के सोच्नु भएको छ? किनभने यो त एकदम ठुलो एउटा रोग सबैमा देखिएको छ नि त, त्यसको त मान्नुहुन्छ होला उहाँले। यहाँसँग तपाईँको यसको काट के छ? यसमा चाहिँ यो राजनीतिमा अलिकति तपाईँले भन्नुभयो जस्तो हाम्रो राजनीति अलिक विकृत हुनुको एउटा कारण चाहिँ हाम्रो निर्वाचन आयोग छ, त्यसले कोड अफ कन्डक्ट बनाएको छ र त्यसले चाहिँ यति खर्च गर्न पाउने, यस प्रकारको प्रचार सामग्री ल्याउन पाउने आदि इत्यादि भनेर एकदम प्रष्ट भनेको छ। तर नेपालको राजनीतिमा मैले के भेटेको छैन भने केही समय अगाडिको एउटा उदाहरणदेखि बाहेक, सायद गोविन्दराज जोशीको मामलादेखि बाहेक निर्वाचन आयोगले कोड अफ कन्डक्ट कार्यान्वयन नगरेर कसैको उम्मेदवारी खारेज गरेको अहिलेसम्म नेपालको इतिहास छैन। र निर्वाचन आयोगले जुन कोड अफ कन्डक्ट लागू गरेको छ त्यो लागू गरेर निर्वाचन लडेको कोही मान्छे छैन। हाम्रो विकृति यहाँबाट सुरुवात भयो र जब जसलाई मोनिटरिङ गर्ने जिम्मेवारी दिएको छ उसैले गर्दैन भनेपछि त्यसको प्रभाव निर्वाचनमा जाने हरेक राजनीतिक दलमा पर्ने कुरा स्वतः भयो। तपाईँ आज संसदमा हेर्नुहोस् 60 जना भन्दा बढी ठेकेदारहरू छन्। आज तपाईँ हेर्नुहोस् यस्तो छ कि म त सामान्य मान्छेको कुरा सुनिरहेको हुन्छु, बुझिरहेको हुन्छु, एकदम उहाँ 50 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, उहाँ सांसद हुनु भएको छ कि छैन, मन्त्री हुनु भएको छ कि छैन, किन भन्दा उहाँको आर्थिक स्थिति नभएपछि उहाँले चाहिँ कहिले आर्थिक अवस्था बलियो भएको उहाँलाई प्रस्ताव गर्नुभयो। यो हाम्रो पार्टीमा चाहिँ म कहिलेकाहीँ यस्तो सुनिरहेको हुन्छु, अरू पार्टीमा पनि म त्यस्तो सुनिरहेको हुन्छु। त्यसो हुँदाखेरि विडम्बना के हो भने जसले राजनीति गरेको छ, राजनीतिमा एउटा सपना बोकेको छ, आम जनताको एजेन्डा र मुद्दा बोकेको छ, त्यस्तो मान्छेहरू राजनीतिमा आउनको निम्ति चाहिँ हाम्रो आफ्नो सिस्टमलाई नै हामीले बलियो बनाउनुपर्छ र त्यो सिस्टमलाई बलियो बनाए पछाडि मात्रै आज जुन प्रकारको राजनीतिक पार्टीहरूमा अस्वस्थ प्रकारको चुनावी प्रतिस्पर्धा, जोसँग पैसा छ, पावर छ, ती मान्छेहरू मात्रै निर्वाचित भएर आउने, यस्तो प्रकारको जुन भएको छ यसलाई रोक्नको निम्ति चाहिँ मैले देखेको निर्वाचन आयोगलाई सबभन्दा धेरै व्यवस्थित बनाउनुपर्छ र निर्वाचन आयोगलाई बरु कुनै क्वेसन उठ्छ भने त्यसलाई एउटा प्रतिस्पर्धाको माध्यमबाट, कुनै राजनीतिक पार्टीले नियुक्त गरेको होइन कि त्यसलाई एउटा स्वतन्त्र निकायको रूपमा छुट्टै एउटा निर्वाचनको प्रतिस्पर्धाको विधिबाट ल्याएर त्यो संवैधानिक निकायलाई व्यवस्थित गरेर कोड अफ कन्डक्ट कडाइपूर्वक लागू गर्ने हो भने आज राजनीतिकभित्र जुन पैसा र पावर हुनेहरू अथवा चाहिँ अलिक कमर्सियलाइजको जुन हामीले जो कुरा गरिरहेका छौँ नि यो कुरालाई हामीले करेक्सन गर्न सक्छौँ। त्यस पछाडि राजनीति अलिकति राजनीति जस्तो हुन्छ, अलिक मुद्दा केन्द्रित छलफल र बहस जस्तो हुन्छ। तपाईँ आज यस्तो भनिरहेका हुन्छन् कि ठेकेदारहरू मैले यति करोड पैसा तयार गरेको छु आगामी निर्वाचनको निम्ति र म सांसद हुँदैछु भनेर उसँग कुनै विचार छैन, कुनै योजना छैन, कुनै कार्यक्रम छैन, आम जनताको चाहना, इच्छा, भावना, आवश्यकता के उसलाई कुनै मतलब छैन, तर उसँग पैसा छ त्यसैले ऊ सांसद हुँदैछ, उसँग बस प्रशस्त रूपमा पैसा खर्च गर्ने सामर्थ्य छ त्यसैले ऊ भोलिको मन्त्री हुँदैछ। तर राजनीति कता गइरहेको छ भन्दा जसले राजनीतिक रूपमा देशको एजेन्डा र मुद्दाहरूलाई, आम जनताको चाहना र आवश्यकताहरूलाई महसुस गर्ने, बुझेका, परिवर्तन गर्ने एजेन्डा बोकेको छ त्यस्ता मान्छेहरू राजनीतिमा आउने र जोसँग बढी आर्थिक हिसाबले सम्पन्न छ त्यस्ता मान्छेहरू व्यवसायमा जाने, ऊ जुन बिजनेसमा छ त्यो ऊ त्यही बिजनेसमा रहने। त्यसको लागि बरु राज्यले नीति योजना कार्यक्रम कहाँ के सहज बनाउनुपर्छ बनाउँछ। त्यो दिशातर्फ जानको निम्ति चाहिँ मैले देखेको चाहिँ मैले एउटा कुनै प्रोग्राममा पनि यो भनेको थिएँ, कहाँ हुन्छ यस्तो सिस्टम भनेर एकजना कसैले भन्नुभएको थियो। आज कतिपय राष्ट्रहरू जो हामीले उनीहरूलाई लोक कल्याणकारी राज्यको रूपमा बुझेका छौँ, धेरै राष्ट्रहरूले तपाईँ यति धेरै छ कि एउटा कुनै निर्वाचन को कोड अफ कन्डक्ट चाहिँ जारी भइसके पछाडि एउटा उम्मेदवारले कसैलाई 5 जना मानिसलाई खाना खुवायो भने मात्रै कुनै एउटा चाहिँ पब्लिकले उसलाई अनलाइन मार्फत अथवा विभिन्न माध्यमबाट उसले रिपोर्ट गर्न सक्छ कि यो उम्मेदवारले यहाँ चुनाव प्रभावित गर्नको निम्ति खाना खुवाइरहेको छ, त्यसैले उसको सामान्यतया उसको चाहिँ उम्मेदवारी खारेज हुने यस्तो प्रकारको सिस्टमहरू आज संसारभरिका देशहरूमा छन् जसले एजेन्डा र मुद्दा केन्द्रित बहसहरूलाई अरू विभिन्न प्रभावले होइन मान्छेको आवश्यकतालाई, मान्छेको मुद्दाहरूलाई केन्द्रित बनाएर राजनीतिलाई अलिकति चाहिँ सेवा प्रदायक बनाउने दिशातर्फ बढी जोड दिएका छन् र हाम्रो आवश्यकता पनि त्यो हो, तर हामी त्यतापट्टि जाने प्रयत्न गरिरहेका छैनौँ भन्ने मलाई लाग्छ। रञ्जी,
अब अर्को वर्ष त ठुलो चुनाव आउँदैछ हेर्नुहोस् होइन सायद अधिवेशन विभिन्न दलहरूका अधिवेशन लगायत तपाईँहरूको दलको अधिवेशन पनि त्यसैको लागि बिस्तारै अलिकति प्रिपेरेसनमा छ। तपाईँ त आकाङ्क्षी हुनुहुन्छ र तर एज अ आकाङ्क्षीको हिसाबले पनि अर्को वर्ष यदि माओवादी केन्द्रले राम्रोसँग चुनाव जित्ने हो अथवा राम्रो भोट ल्याउने हो भने अहिलेका भुलहरू के चाहिँ नि लाई पार गरेर के परिवर्तन ल्याएर चाहिँ गयो भने चाहिँ नि 8 वर्ष चाहिँ माओवादी केन्द्र चाहिँ अलिक उठ्न सफल हुन्छ? तपाईँको आफ्नो व्यक्तिगत सोच के छ? मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला त माओवादीले आफ्नो गम्भीर समीक्षा गर्नुपर्छ कि हाम्रा गल्ती कमजोरीहरू के भए। हामी पटक पटक सरकारमा सहभागी भयौँ, सरकारमा सहभागी भएर हामीले जनतालाई के कुरा दियौँ। जस्तो हामीले भन्यौँ कि संविधान अहिले त संविधान कार्यान्वयनको हामी प्रक्रियामा छौँ। हामीले निःशुल्क शिक्षाको कुरा गऱ्यौँ। आज शिक्षालाई हामीले सम्पूर्ण रूपले राज्यको दायित्वको रूपमा हामीले वहन गर्न सकिरहेका छौँ कि छैनौँ। शिक्षामा हामीले चाहिँ जनताहरूलाई एउटा गुणस्तरीय शिक्षा राज्यले प्रवाह गरिरहेको छ भन्ने हामीले आधार तयार गरेका छौँ कि छैनौँ भन्दा हामीले यो गरेका छैनौँ। हामीले स्वास्थ्यको क्षेत्रमा त यति धेरै समस्या पैदा भयो कि कोभिडले नै हाम्रो स्वास्थ्य स्थिति के छ अथवा हाम्रो आफ्नो स्वास्थ्यको आफ्नो क्षमता के छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। रोजगारको कुरा गर्दाखेरि त लाखौँ युवाहरू आज विदेशमा छ, त्यो सबै राजनीतिक दलहरूले भनेका छन्। र आज हामीले यो कुरालाई चाहिँ व्यवस्थापन गर्नु पर्यो कि राज्यले मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेका कुराहरूको कार्यान्वयन गर्ने कुरामा जानु पर्यो। हामी लामो समयदेखि सङ्घीयताको अभ्यासमा छौँ, संविधान बनिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने भनेका छौँ। 3 वर्षभित्रमा ऐन कानुनहरू बनाएर व्यवस्थित गर्नुपर्ने, आज संविधान जारी भएको 5 वर्ष 6 वर्ष पुरा हुन लागिसक्यो, तर हामीले ऐन कानुनहरू व्यवस्थित गरेर सङ्घीयतालाई व्यवस्थित गर्न सकेका छैनौँ। हामीले समावेशी समानुपातिक प्रणालीको कुरा गरेका छौँ, राज्यको सबै तहमा अहिले पनि त्यो कुराको प्रत्याभूति दिलाउन सकेका छैनौँ। क्रान्तिकारी भूमि सुधारका कुरा गरेका छौँ, त्यो कुरा अहिले पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। भन्दा यी तमाम एजेन्डा र मुद्दाहरू जो छन्, यी एजेन्डा र मुद्दाहरूको कार्यान्वयनमा सबभन्दा पहिला माओवादीले भूमिका निर्वाह गर्नु। त्यति मात्रै होइन, हामीले सत्यनिर्भर तथा मेलमिलाप आयोग बनायौँ। त्यो आयोग बनेको यत्रो लामो समय अवधि भइसक्यो। युद्धका कतिपय मुद्दाहरू छन् जो कुरा अहिलेसम्म पनि हामीले टुङ्ग्याउन सकेनौँ। एउटा दुःखद पक्ष हो। यसमा अग्रसर त माओवादीले नै लिनुपर्छ। यो सबै राजनीतिक दलहरू सिङ्गो देशको मुद्दा हो, तर यद्यपि त्यसको पहल कदमी माओवादीले लिनुपर्छ। किनभने तत्कालीन विद्रोही र सरकार पक्षबाट सरकारको कुरा हेर्दाखेरि सरकार पनि विद्रोही पनि आज एउटै भएपछि उसले लिनुपर्छ। बेपत्ता छानबिन आयोग भन्ने त्यो आयोग पनि जस्ताको तस्तै छ। जनयुद्धका शहीद परिवारहरूले अहिले पनि केही प्राप्त गरेको छैन। केही समय अगाडि भर्खरै मात्रै पनि राज्य तर्फबाट चाहिँ जीवन बलिदान गरेकाहरूलाई शहीद घोषणा गर्ने काम भयो, त्यो स्वागत योग्य छ। तर तत्कालीन द्वन्द्वको बेलामा राज्य र विद्रोहीको तर्फबाट मारिएका दुवै प्रकारका समुदाय, दुवै प्रकारका चाहिँ बलिदान गर्ने नेपाली छोराछोरी नै हुन् होइन, सन्तानहरू नै हुन्। त्यस अर्थमा उहाँहरूलाई शहीद घोषणा गर्ने कुरा बाँकी नै छ। जनयुद्धमा घाइतेहरूको अहिले पनि स्थिति दयनीय नै छ। अहिले पनि कतिपय चाहिँ जेलनेल भोगेर जीवनयापन गर्न कठिनाइ परेका मानिसहरू समुदायहरू पनि सँगसँगै छन्। हाम्रो पार्टीमा पूर्व पिएलहरूको ठुलो सङ्ख्या छ जो आज पनि कोही विदेशमा जीवन निर्वाह गरिरहेको छ, कोही यहीँ विभिन्न उद्यमशीलतामा जोडिन खोजिरहेको छ। ती मानिसहरूलाई पार्टीमा व्यवस्थापन गर्ने सँगसँगै हाम्रो पार्टी चाहिँ यस्तो छ कि हाम्रो पार्टीको एउटा पार्टी सदस्यको खास भूमिका के हो भनेर भन्ने हो भने उसले जुलुस लगाउने, नेताहरूको भाषण सुन्ने र 1 वर्ष पछाडि पार्टी सदस्यता रिन्यू गर्नेदेखि बाहेक केही छैन। त्यो पार्टी सदस्यहरूलाई पार्टीले के गर्छ भन्ने कुराको अनुभूति त सिङ्गो देशको नेतृत्व गर्ने माओवादीले, सिङ्गो देशलाई विकास र समृद्धि दिने माओवादीले सबभन्दा पहिला त त्यो कुरा आफ्नो पार्टी जीवनमा लागू गर्नुपर्छ होला नि। त्यसो हुँदा त्यो कुराको प्रत्याभूति हामीले आफ्नो पार्टी जीवनमा खोज्नुपर्छ। हामीले त्यो गराउन सकेका छौँ कि छैनौँ। यति कुरा गरेर हामीले चाहिँ सङ्गठनात्मक हिसाबले पनि कहिले एउटा निर्णय, कहिले अर्को निर्णय, कहिले एक प्रकारको चाहिँ सङ्गठनात्मक संरचना, कहिले अर्को प्रकारको संरचना, एकदम त्यो चाहिँ के भन्छ यो अस्थिर प्रकारको निर्णय अथवा अल्पकालीन निर्णयहरू गरेर होइन कि एउटा सङ्गठनात्मक विधि र एउटा सङ्गठनात्मक सेटअपमा जाने हो भने र आगामी निर्वाचनमा माओवादीलाई किन जनताले मत हाल्ने भन्दा माओवादीले 1, 2, 3, 4 यो गर्छ। माओवादीले के गर्छ? विकास ल्याउँछ। कस्तो विकास? केपी ओलीले भने जस्तो विकास। कस्तो विकास? कस्तो समृद्धि? केपी ओलीले भने जस्तो समृद्धि। सुशासन? कस्तो सुशासन? भ्रष्टाचार सहितको कि रहितको? यस्ता जो ज्वलन्त मुद्दाहरू जो आज आम जनताको चासोको कुरा छ, त्यो चासोको कुराहरूमा माओवादीले 1, 2, 3, 4 भन्नुपर्छ कि हामी विगतमा भन्यौँ गरेनौँ, तर हामी रियलमा गर्छौँ। किनभने अरूले गरेनन्, अरूले ल हामीले गरेनौँ त अरूले त गर्नुपर्ने हो।
अरूले पनि गरेनन् भन्दा यो हामीले नै गर्नुपर्ने रहेछ र हामी गर्छौँ भनेर पब्लिकलाई विश्वास दिलाउने हो भने आज पनि माओवादीको 9 लाख करिब पार्टी सदस्यता जो रिन्यू भएको छ, जो नवीकरण भएको छ, त्यो सबै कुरालाई हेर्दाखेरि अझै धेरै मानिसहरू त माओवादीभन्दा बाहिर छन्। यद्यपि उनीहरूले यो माओवादी फेरि एकचोटि बलशाली बनोस् भन्ने म एकदम तल मानिसहरूको त्यो कुरा सुन्छु। विदेशबाट धेरै मानिसहरूले म्यासेज पठाएर पूर्व पिएलए साथीहरू, पूर्व माओवादीसँग रिसाएर बसेका मानिसहरू, विभाजन भएर गएका मानिसहरूको हामी सन्देश सुन्छौँ कि तपाईँ युवा साथीहरू अथवा फेरि माओवादी नयाँ ढङ्गले जान, नयाँ ढङ्गले रूपान्तरित हुन तयार भयो भने माओवादीको पुनरोदय सम्भव छ, तपाईहरु लाग्नु पर्यो भनेर मानिसहरूको त्यो एउटा शुभेच्छा हामी प्राप्त गर्छौँ। त्यस अर्थमा माओवादी आगामी चाहिँ निर्वाचनमा आफूलाई अलिकति करेक्सन गर्ने, रूपान्तरणको प्रतिबद्धता जनाउने हो भने पार्टी फेरि रूपान्तरित हुन सक्छ। त्यही त रञ्जित, त्यति भन्दै यहाँलाई पनि हाम्रो शुभकामना र आगामी दिनहरुमा यहाँबाट हामीले पनि धेरै कुराहरू आशा गरेका छौँ। यी सब कुराहरू एउटा नयाँ युवाको रूपमा यहाँले नयाँ कुराहरू ल्याउनुहुन्छ, नयाँ कुराहरू गर्नुहुन्छ भन्ने हामी आशा छौँ। यहाँ कार्यक्रममा आइदिनु भयो। एउटा सानो हाम्रो तर्फबाट उपहार पनि छ, समीर मलाई सानो गिफ्ट। थ्यांक यू यहाँलाई। यो पनि यहाँ बस्न सक्नुहुन्छ, यो पनि पास गर्दै हाल्नु। यहाँलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, थ्यांक यू। मलाई बोलाउनु भयो, विषय र विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद। यति भन्दै अब अहिले गेस्टलाई धन्यवाद दिँदै हामीहरू अहिले छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि अशेष र म चाहिँ नि फेरि फिर्ता आउने नै छौँ। त्यस बेलाको समयको लागि चाहिँ नि अहिले छोटो ब्रेक। Vianette Presents दिस मर्निङ लाइभमा यहाँहरूलाई फेरि पनि सानो छोटो ब्रेकपछि स्वागत छ। र आज हाम्रो अतिथिसँगको छोटो रमाइलो कुराकानी पछि अब हामी कार्यक्रमलाई अगाडि लगाउँछौँ। एकदम अशेष। आज कार्यक्रम अगाडि लगाउँदाखेरि अशेष न्यू इयर्स गिभ अवे अनाउन्स गर्दछौँ हामीहरू तपाईँ थाहा छ, हामी समय मिलाएर पटक हाम्रा दर्शकहरूलाई थ्रु सोसियल मिडिया गिभ अवे गर्छौँ रमाइलो गिफ्टहरू। र अब न्यू इयर्स गिफ्टको कुरा छ। अशेष के छ हाम्रो न्यू इयर्स गिफ्टको लागि हामीले के अनाउन्स गर्दछौँ त? त्यही त हाम्रो 5वटा लकी विनर्सहरू छ। त्यसको लागि चाहिँ हामीले कस्टम धागोको तर्फबाट छ, त्यसपछि स्वधानबाट चाहिँ साउन्ड थेरापी छ, कथालयबाट बुक्सहरूको गिफ्ट ह्याम्पर छ, केक स्टेसनबाट केक छ भने क्रन्ची कर्नरबाट पनि तपाईलाई गिफ्ट ह्याम्परहरू छ। यसको लागि चाहिँ तपाईँले सिम्पल केही गर्नु पर्दैन, हामीलाई सोसियल मिडियामा तपाईँले फलो गर्नु पर्यो इन्स्टाग्राममा, र हाम्रो आफ्नो स्टोरीमा हामीलाई मेन्सन गरेर #दिस मर्निङ लाइभ युज गरेर हामीलाई ट्याग गर्नुहोस्, हाम्रो साथीहरूलाई ट्याग गर्नुहोस्, हामीलाई रिप्लाई गरिदिनुहोस्। र यो # तपाईँले युज गर्ने बित्तिकै अथवा हामीलाई ट्याग गर्ने बित्तिकै तपाईँ यसमा क्वालिफाई हुनुहुन्छ र न्यु इयरको बेलामा यो 5वटा गिफ्ट ह्याम्पर्सहरू छ, हामीले यसको तपाईँ विजेता हुन सक्नुहुन्छ। एकदम हेर अशेषले भनिहाले, एकदम सजिलो छ। तपाईँले के गर्नै पर्छ, कति रमाइलो छ। हाम्रो इन्स्टाग्राम हाम्रो अकाउन्ट छ, इन्स्टाग्राममा हाम्रो ग्यालेक्सी दिस मर्निङ लाइभ भन्ने अकाउन्ट छ। तपाईँले पहिलो कुरा त्यो फलो गर्नै पर्यो। फलो गरिसकेपछि तपाईँले त्यसमा मेन्सन गर्नु पर्यो, #ग्यालेक्सी टिएमएल गरे पनि हुन्छ, अथवा खालि फलो गरेर जे मेन्सन गरे पनि हुन्छ। आफ्नो साथीहरूलाई नाम मेन्सन गर्दै हुन्छ, साथीहरूको ह्यान्डल मेन्सन गर्दै हुन्छ, त्यति मात्र गरे पुग्छ। मुख्य कुरा फलो गर्नुहोस्, हामीलाई मेन्सन गर्नुहोस्। र अब छिट्टै अर्को हप्ता तपाईँहरूले मध्ये कोही जित्नुहुन्छ। किन अस्ति मात्र क्रिसमस गिभ अवे गरेको थियो, धेरैले जित्नु भएको छ। रमाइलो गिफ्ट छ, ट्राई गर्नुहोस्। 25 तारिक हामीले क्रिसमसको विनर अनाउन्स गरेका थियौँ भने अब 31 डिसेम्बर न्यु इयरको इभमा चाहिँ हामीले यो न्यु इयरको गिफ्ट ह्याम्परको विनर्सहरू हामी अनाउन्स गर्छौँ। अब यो चाहिँ तपाईँहरूलाई बेस्ट अफ लक, र फेरि पनि रमाइलो ह्याम्पर्सहरू छ, हामीलाई फलो गर्दै गर्नुहोला। यति भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। हाम्रो हरेक दिन हामीले कुरा गर्ने रमाइलो सेगमेन्ट टुडे इन हिस्ट्री एकदमै के छ त समीर? आजको हिस्टोरिकल कुरा के छ आज? एकदम हिस्टोरिकल। आज हाम्रो मित्र राष्ट्र पाकिस्तानसँग जोडेको छ। दुःखद घटना थियो, तर अब त्यो इतिहासमा रहिसकेको छ। पूर्व पाकिस्तानी प्रधानमन्त्री बेनजिर भुट्टो आजको दिन उहाँमाथि अब के अरे गन प्रहार गरेर उहाँलाई चाहिँ नि मारिएको थियो। उहाँलाई बन्दुक प्रहार गरेर पछि बमबाट चाहिँ नि उहाँलाई मारिएको थियो, एउटा उहाँले चढेको गाडीमा। त्यही त
अब आजको दिन चाहिँ 2007मा बेनजिर भुट्टो पाकिस्तानको प्रधानमन्त्री त्यति बेलाको चाहिँ पूर्व प्रधानमन्त्री भन्नु पर्यो पाकिस्तानको, उहाँको चाहिँ हत्या गरेको दिन हो। र फेरि पनि यसले एउटा पोलिटिकल असासिनेसन्स हाम्रो एसियामा, साउथ इस्ट एसियामा त पहिलेदेखि नै धेरै नै यो नराम्रो कुराहरूको एउटा किसिमले भनौँ न भइ नै रहेको कुरा हो, राजनीतिक हत्या असासिनेसन्सहरू। त्यसमा बेनजिर भुट्टो पनि पर्नुभयो, दुःखद कुरा। तर ठ्याक्कै यो 2007मा भएको रहेछ। हेर्दा हेर्दा कति चाँडै समय पनि धेरै लामो भइसक्यो। मलाई त याद छ टिभीमा मैले लाइभ त्यसको चाहिँ ट्रान्समिसन हेरेको, अहिले पनि मलाई ठ्याक्कै याद छ सँगै के यसो भयो अरे भनेर। किनभने उहाँले पोलिटिकल एउटा र्याली गरिरहनु भएको थियो, त्यसको फुटेजहरू सबै कुरा हेर्दाखेरि फेरि गन प्रहार गरेर पछि फेरि सुसाइड बम पनि त्यहाँ एक्सप्लोड भयो, धेरै मान्छेहरूले ज्यान पनि गुमाए, उहाँले पनि आफ्नो ज्यान गुमाउनु भयो। यो एउटा पाकिस्तानकै भनौँ न इतिहासमा एउटा नराम्रो कालो दिन। समरण रोज उहाँको अन्तर्राष्ट्रिय डिग्रीहरू पनि थियो भन्ने के पढिरहेको हुनुहुन्थ्यो, अक्सफोर्ड हार्वर्डबाट उहाँको डिग्री थियो भने उहाँको बुवा पनि पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो पाकिस्तानको, जो भने कि इन्फ्लुएन्सियल फ्यामिलीको हुनुहुन्थ्यो र धेरै काम पनि गर्नुभयो र नाम पनि कमाउनु भएको प्रधानमन्त्रीमा गरिनुहुन्छ पाकिस्तानको आजको दिन शुभमा पनि। त्यही त। अब अर्को इतिहासको घटना चाहिँ अझ झन् रमाइलो छ। रमाइलो के कुरामा भने हामीले जहिले पनि चन्द्रमामा गएको यानको रूपमा मात्रै याद गर्छौँ, तर त्योभन्दा पहिले अपोलो 8 भन्ने विमान चाहिँ चन्द्रमाको अर्बिटभित्र छिरेर चाहिँ चन्द्रमालाई त्यो जुन नील आर्मस्ट्रङ जानुभन्दा पहिलेको चाहिँ एउटा अन्तरिक्ष यान गएर चाहिँ एक किसिमले त्यसको रेकी गरेको अथवा त्यसको कस्तो छ भनेर विभिन्न तस्बिरहरू खिचेको रहेछ। त्यो चाहिँ आजको दिन चाहिँ एकदम सुरक्षित पृथ्वीमा फर्केको रहेछ, त्यो आफ्नो अभियानलाई पुरा गरेर। उहाँहरू चाहिँ पहिलो मानव हुनुहुन्छ जसले चाहिँ चन्द्रमा तर्फबाट पृथ्वीलाई हेर्ने। हामी पृथ्वीबाट चन्द्रमा हेर्थ्यौँ, उहाँहरू चाहिँ पहिलोपटक चाहिँ पृथ्वीलाई चाहिँ चन्द्रमाबाट हेर्ने, चन्द्रमाको अर्बिटबाट हेर्ने प्रथम मानवहरू हुनुहुन्थ्यो। र आजको दिन जस उहाँले क्रिसमसमा चाहिँ क्रिसमसको दिन चाहिँ त्यो अर्बिट छोड्नुभयो र केही दिन पछाडि चाहिँ पृथ्वीमा ल्यान्ड गर्नुभयो। त्यति भन्दै आशिष एउटा सानो हामी ब्रेक लिन्छौँ। ब्रेकपछि अब एकदम बहुप्रतीक्षारत सेगमेन्ट टिएमएल स्पोर्ट्स छ, अहिले छोटो ब्रेक। सानो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ। मैले भनिहाल्यो बहुप्रतिष्ठित टिएमएल स्पोर्ट्सको सेगमेन्टलाई हामी सुरु गरौँ। अब हाम्रो लिग, हाम्रो आफ्नो होम लिगबाटै सुरु गरौँ, शहीद स्मारक लिगबाट। हिजो पनि दुईवटा खेल भयो समीर, होइन? अब के छ त हाम्रो अपडेटहरू के छ? सङ्कटाले ब्रिगेड बोइजको खेलमा जाने सङ्कटाले ब्रिगेड बोइजलाई 3-0ले हरायो भने त्यसपछि भएको गेम चाहिँ 3 स्टार र नेपाल आर्मीको चाहिँ गोल रहित बराबरीमा टुङ्ग्यो। इन्ट्रेस्टिङ खेल हो सङ्कटा र ब्रिगेडको, तर सङ्कटा निकै बलियो देखियो। अब अर्को खेलमा चाहिँ अब दुवै उत्तिकै समानतान्तर हिसाबले खेले, 0-0 भयो उहाँको खेल। र अझै इन्ट्रेस्टिङ खेल छ आज चाहिँ सातोबाट र जाला खेल बिचको छ। अब मेरो टोली बनाइएको छ जाला खेल युथ क्लब। अब जाला खेल युथ क्लबले आज के गर्छ हेर्नुपर्छ आज। सातोपाटो पनि अब झन्डै झन्डै तिम्रै क्षेत्रतिर रहेछ है, दायाँ र बायाँको रहेछ। अब दुइटै होइन, यो त पाटन डर्बी भयो जस्तो छ। आज 1 बजी छ है, आज 1 बजी खेल्छ। ललितपुर डर्बी हो, ललितपुर डर्बी छ आज 1 बजी छ। जानु होला, स्टेडियममा गएर हेर्नु होला, रमाइलो हुन्छ। भ्यासम्म जानु होला, खालि 1 बजी अलिकति गाह्रो टाइम हुनसक्छ कोही कोहीलाई, तर मिलेसम्म जानु होला। अवश्य अब अरू पनि छ आज। हामी फुटबल मात्र होइन, के अरे क्रिकेट मात्र होइन, अब क्रिकेट पनि छ न्युज। तर हामीसँग नेपाली महिला भलिबल टोलीले निकै राम्रो खेलेको समाचार छ है, भेरी गुड न्युज छ। भलिबल अब हाम्रो भनौँ न राष्ट्रिय खेलकै रूपमा भलिबल एकदमै राम्रो प्रचलित गेम हो र विशेष गरी पुरुष सँगसँगै महिलाहरूले पनि राम्रो पर्फर्मेन्स गर्दै गर्नु छ। हामीले कुरा गरिरहेछौँ बङ्गलादेशमा भइरहेको एसियन सेन्ट्रल जोन वुमेन्स भलिबल च्याम्पियनसिप एबिसीको। यसको चाहिँ समूहको अन्तिम खेलमा नेपालले आज किर्गिस्तानसँग खेल्दै रहेछ, होइन? र हिजो चाहिँ उज्बेकिस्तानले नेपालले पराजित गरेको थियो। अब नेपालको यो चाहिँ चौथो जित हो यो महिला टोलीको एकदमै, र फाइनलमा पुग्यो नेपालले। आज जे भयो भने नेपाल फाइनलमा पुगिसक्यो, हारेको छैन। म्हणजे एकदमै नेपाली महिला भलिबल टोलीलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ फाइनलको लागि। तर
जुन किसिमले उहाँले खेल्नु भएको छ एकदम हाम्रो महिलाहरूले देखाइदिनु भयो नेपालको नामलाई एकदम माथि उचाइमा लगिदिनु भयो र भलिबलमा चाहिँ यो च्याम्पियनसिपमा चाहिँ नेपाल अब फाइनलमा पुगिसकेको छ फाइनलमा अब कसो खेल्ने हुन्छ तय हुन बाँकी नै छ त्यही त विभिन्न घरेलु लिगहरू भेराली खेलाडीहरूलाई लामो समयदेखि डेभलप गरेको अहिले रिजल्ट पनि पाइरहेछौँ यो टुर्नामेन्टमा चाहिँ आयोजक बङ्गलादेश किर्गिस्तान मालदिभ्स नेपाल श्रीलङ्का र उज्बेकिस्तान गर्दै 7 राष्ट्रहरू सहभागी रहेछन् यसमा नेपालले चाहिँ अब अहिलेसम्म राम्रो गरेको छ होपफुली अब कन्टिन्यू पनि होस् अब आजको म्याचको लागि पनि धेरै धेरै बधाई अच्छा यसमा थपिहाल्यो आज उज्बेकिस्तान र श्रीलङ्का बिचमा खेल हुँदैछ त्यो जित्ने टोली चाहिँ नि फाइनलमा पुग्छ नेपाल सब भिडरलाई यदि उज्बेकिस्तान अथवा श्रीलङ्का जो आए पनि नेपालले दुवैलाई हराइसकेको छ भने नेपालको अलिकति मतलब कन्फिडेन्स लेभल चाहिँ त्यहाँ हुन्छ अब हेरौँ फाइनलमा के हुन्छ त्यही त यसै गरी एबिसीकै सेन्ट्रल जोन मेन्स भलिबल च्याम्पियनसिप पनि भइरहेको छ यसमा चाहिँ नेपालले फेरि बङ्गलादेशमै भइरहेछ यो पनि र नेपालले यो चाहिँ मालदिभ्सलाई चाहिँ 3-0ले चाहिँ हराएको छ पुरुष टोलीले पनि राम्रै खेल्दैछ दोस्रो जित हो यो चाहिँ नि हैन त्यही त तर पनि महिला जतिको चाहिँ देखेको छैन तर जस्तो दुईवटा जित्यो होइन तर अब फाइनलमा पुग्नलाई अझ एक दुईवटा खेल जित्नुपर्ने जरुरी छ अब हेरौँ उहाँहरूलाई पनि शुभकामना छ जस जित पनि हात पाइरहनु भएको छ पुरुष टोलीले पनि र उहाँले पनि यदि महिला जस्तै अझ राम्रोसँग अगाडि जित हात पार्दै जाने हो भने फाइनलमा पुग्ने सम्भावना अझ पनि टुटेको छैन तर गाह्रो चाहिँ गाह्रो छ तर उहाँहरूलाई पनि शुभकामना दुवै महिला टोली र पुरुष टोली दुवैलाई शुभकामना अब भलिबल सँगसँगै हामी नेपालको अर्को सबैजनाले मन पराउने माया गर्ने र अहिले युवाहरूमा एकदम पपुलर खेल चाहिँ क्रिकेटको पनि हामी कुरा गरौँ यसमा चाहिँ नेपालको लागि राम्रो समाचार रहेन समीर अन्डर 19 को कुरा गर्दैछौँ एसिसी अन्डर 19 को नेपालको अलिकति नराम्रो खेल देखाउने क्रम चाहिँ जारी छ यसमा चाहिँ श्रीलङ्कासँग नि हिजो हार्यो हिजो भएको खेलमा करिब 50 रनको हाराले हारेको देखिन्छ होइन र जे पनि अब अस्ति नै बङ्गलादेशसँग त्यसपछि श्रीलङ्कासँग हार्यो अब कुवेतसँग अन्तिम गेम छ तर अब नेपाल बाहिरिसकेको छ भने चाहिँ उसले योभन्दा अगाडि बढ्न सक्दैन जे पनि हाम्रो खेलाडीहरूलाई शुभकामना छ अर्को पटकलाई राम्रो प्रदर्शनको लागि यो खेलमा हारजित भइरहन्छ तर त्यसबाट सिकेर र मुख्य कुरा चाहिँ म अशोक जैलेन के भन्छु भन्दाखेरि खेलाडीहरूले जहिले पनि मेहनत गर्नुहुन्छ तर हाम्रो म्यानेजमेन्ट हाम्रो क्रिकेट एसोसिएसन स्पोर्ट्स काउन्सिलले चाहिँ कतिको हाम्रो खेलाडीहरूलाई आत्मबल बढाउने काम गरिरहेको छ यस्तो बेला चाहिँ हामीले प्रश्न चिन्ह चाहिँ नि जरुर गर्छौँ त्यही त अब नेपालको खेलहरूदेखि लिएर अब हामी बिस्तारै प्रिमियर लिगतिर पनि आउँ प्रिमियर लिगको चाहिँ अब गेम चाहिँ भरे अथवा भोलि बिहान हिजो पनि थियो आज पनि छ र आज रातिको गेम चाहिँ इम्पोर्टेन्ट गेम हुन लागेको छ म्यान युको म्यान्चेस्टर युनाइटेडको किनभने दुईटा गेम कन्टिन्युअसली उहाँहरूले चाहिँ यो कोरोनाको समस्याले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि उहाँहरूको सस्पेन्ड भएको थियो बल्ल बल्ल अब चाहिँ म्यान्चेस्टर युनाइटेडको गेम न्युक्यासलसँग छ र सम्भावित जित चाहिँ न्युक्यासल के अरे म्यान युकै हुन्छ किन भन्दाखेरि अब रोनाल्डो पनि एकदम रेडी हुनुहुन्छ तर हिजो राति भएका अन्य खेलहरूमा चाहिँ टप टिम चाहिँ जितेका छन् जस्तो आर्सेनलले जित्यो त्यसै गरी के अरे उसले चेल्सीले जित्यो र अन्य टोलीहरूले पनि शीर्ष टोलीहरूले सबैले जितेको खबर आएको छ म्यान सिटीले पनि जितेको छ सो इन्ट्रेस्टिङ भइरहेको छ प्रिमियर लिग पनि अब नयाँ वर्षमा अब के हुन्छ प्रिमियर लिग त्यहाँ साले हेरौँ न ठिक छ अब हामी बिस्तारै हाम्रो खेलकुदको समाचारपछि पनि अब हाम्रो कार्यक्रमको अन्तिम सेगमेन्ट तर रमाइलो कुराकानी हाम्रो छलफल पनि त्यसमा जारी रहन्छ कोट अफ द डे आजको के छ त समीर कोट उहाँ सोरेन बोल्न एकदम गाह्रो किर्केगार्ड स्क्यान्डिनेभियन हुन्छ उहाँ चाहिँ हुनुहुन्थ्यो फिलोसफर राइटर अथर पनि हुनुहुन्थ्यो उहाँ र उहाँले एकदम सान्दर्भिक कुरा भन्नुभएको थियो उहाँले के भन्नुभएको थियो भन्दाखेरि लाइफ इज नट अ प्रब्लम टु बी सल्भ हामी स्क्रिनमा पनि राख्छौँ लाइफ इज नट अ प्रब्लम टु बी सल्भ बट अ रियालिटी टु बी एक्सपिरियन्स्ड एकदम इन्ट्रेस्टिङ भनाइ छ यसलाई हामी कसरी व्याख्या गर्छौँ होइन यो त सिम्पल वर्ड भेरी सिम्पल सबैजनाले बुझि नै हाल्नुभयो होला अब प्रब्लम भनेर प्रब्लम सल्भ गर्नतिर लाग्नुभन्दा पनि यसलाई यसको रियालिटीलाई एक्सपिरियन्स पनि गर्नु पऱ्यो आफूले त्यही अनुसारले तयारी पनि गर्नु पऱ्यो प्रब्लम सल्भिङमा मोडमा गयो भने चाहिँ हरेकचोटि एउटा प्रब्लम सिद्धिनु भएको छैन फेरि अर्को प्रब्लम त सुरु भइ नै हाल्छ त्यही भएर प्रब्लम सल्भिङ मोड भन्दा पनि आफ्नो लाइफलाई एक्सपिरियन्स पनि गरौँ त्यसको रियालिटीलाई पनि बुझौँ त्यसलाई एक्सपिरियन्स पनि गरौँ त्यसबाट नयाँ कुराहरू सिकौँ पनि र राम्रो मानिस
बन्दै जाउँ भन्ने किसिमको एकदमै जीवन एउटा अनुभव पनि हो भन्न खोज्नुभयो उहाँले जीवन एउटा अनुभव हो अनुभव बटुल्दै जाने हो अनि अब सिक्दै जानु त छँदैछ र अहिले खेलमा पनि त्यही लागु हुन्छ जिन्दगीको जीवनमा पनि लागु हुन्छ कि अनुभव बटुल्ने हो अनुभवबाट सिक्ने हो र त्यसलाई अब गल्तीलाई सकेसम्म नदोहोऱ्याउने राम्रो कुराहरूलाई दोहोऱ्याउने र आफूलाई उठाउने अरूलाई पनि उठाउने यी सबै कुराहरू जिन्दगीमा हुँदै गर्छन् हुँदै जान्छन् त्यो हामी सबैको एउटा मकसद पनि हुनुपर्छ जिन्दगीमा कसो होस् त्यही त अब अब यति भन्दा कि अब हामी के तिमीले भन्नु छ कि जाउँ आज होइन मलाई त केही भन्नु छैन अब हामी बिदा नै माग्नु पर्ला त्यसो भए आशिषलाई अनुमति लिएँ आशिष सबै टोलीहरूलाई आशिषलाई पनि थ्याङ्क यू भन्दै हाम्रो एमसिआरका मास्टर कन्ट्रोल रुमका साथीहरू क्यामेराका सबै साथीहरू हाम्रो इन्टरनल टिम सबैलाई धन्यवाद दिँदै हामीहरू आजलाई ब्रेक लिन्छौँ तर भोलि फेरि 6:30 बजे तपाईँले टेलिभिजन खोल्नुभयो भने हामीहरूलाई तपाईँले पाउनुहुनेछ हेर्न नभुल्नु होला Galaxy This Morning Live, which is presented by Vianet. Namaskar, have a good day.